म मरेको दिन कस्तो होला? कसैको मन मरेको दिन जस्तो होला। मेरो निदाएको जिउलाई हेरेर आफू बिउजिन मान्छेहरू आउलान्। मान्छेका ओठले मेरो बारेमा ती कुरा भन्लान् जुन सुनेर अब कसैलाई फाइदा छैन। मान्छेका मनले मेरा बारेमा ती कुरा भन्लान् जुन ओठले भनेको भए धेरैलाई फाइदा हुने थियो। उनीहरूकै मनलाई पनि फाइदा हुने थियो। अझ म जिउँदै हुँदै भनेको भए त कम्तीमा मलाई त फाइदा हुने थियो। तर तब त फाइदा लिन मनै हुने छैन। मेरो लास अघि मान्छेले मेरो बारेमा भनेको कुरा म आफैले सुन्न पाए कस्तो हुँदो। मेरो लास कसरी जल्ला? तास जसरी जल्ला। त्यो पुरानो तास जसरी जसको नयाँ बुङ कतै तयार हुँदैछ। मेरो जिउ टुक्रिँदै जलेको देखेर मलामीहरूले आफ्नो जिउ छामछुम गर्लान्। आफू अझै सिङ्गै भएको थाहा पाएर उनीहरू ढुक्क होलान्। मेरो लासबाट निस्किरहेको धुवाको गन्ध मलामीहरूको नाकबाट छिरेर फोक्सोभित्रसम्म पुग्ला। बाँच्दा कहिले नपुगेको म मरेपछि पहिलो पटक कति मानिसहरूको त्यति भित्रसम्म पुगाउला। उनीहरूले म जलेर बनेको हावाले सास फेर्लान्। म उनीहरूको हावा हुँला। सास फेरुन्जेल मान्छे जिउँदो हुन्छ भन्छन्। जो सास फेरिरहेको छ त्यो जिउँदो हुन्छ, ठिक छ। अनि जो सास भएर फेरिरहेको छ त्यो के हुन्छ? जिउँदो उनीहरू कि म जिउँदो उनीहरूमा? बोल्न सास चाहिन्छ। मलामीहरूले मेरै सासले मेरै बारेमा के बोल्लान् ती कुरा म आफैले सुन्न पाए कस्तो हुँदो। म जलिसकेको साँझ मान्छेहरूले आफ्ना साथीहरूलाई भेट्लान्। त्यहाँ साथीसँग मेरा बारे के कुरा गर्लान्? म जलिसकेको रात निदाउनु अघि मान्छेहरू खाटमा एक्लै पल्टेलान्। त्यहाँ आफैसँग मेरा बारे के कुरा गर्लान्? ती कुरा म आफैले सुन्न पाए कस्तो हुँदो। यो विचारको ठुलो मुस्लो मेरो मनमा उठिरहेको थियो। त्यतिखेर तपाईको चिताबाट धुवाको सानो मुस्लो निस्किरहेको थियो। मान्छेको शरीरमा उसको नाम हुँदैन रहेछ। तपाईको शरीर जलेर निस्केको धुवाको कालो पाटीमा कहीँ कतै माधव प्रसाद घिमिरे लेखिएको थिएन। मास्क लगाएका नेपाली सेनाले आफ्नो राष्ट्रकविको सम्मानमा सलामी दिइसकेका थिए। बन्दुकका ती नालहरू यताउता नाचेको देखेर पशुपति आर्यघाट वरपरका परेवाहरूको सानो मुटु थर्र कापेको थियो। बुवा, तपाईं त चराको बोली देखेर बाँचेको कवि। तपाईं त चराको बोली लेखेर बाँचेको कवि। 1 शताब्दी चराहरूको मुटु सुमसुम्याएर बाँच्नुभयो।
आफू मरिसकेपछि सेनालाई बन्दुक नचाउन लगाएर ती चराहरूको सानो मुटु थर्काउने रहर तपाईँ आफैलाई त के थियो होला र है? जिउँदै हुँदा पनि तपाईँलाई सेनाको साँघुरो चुस्त पोसाक लगाइयो। त्यतिखेर पनि तपाईँले स्वतन्त्र भएर हात हल्लाउँदा तपाईँको काखी मुनतिर अप्ठ्यारो भएको थियो नि। बुवा, तपाईँको लास जलिरहँदा जे भयो त्यो थाहा पाएर तपाईँ मक्क पर्नुहुनेछ। सुनाउँछु ल। म जलिरहँदा मेरो वरपर के भयो मलाई कसले सुनाइदेला? म किर्तिपुरबाट हेडफोनमा त्यही गीत सुन्दै सुन्दै आर्यघाटतिर हिँडेको थिएँ, जुन गीतमा तपाईँले आफू यसरी मरौँ भनेर लेख्नु भएको थियो। बाटोभरि करिब 10 चोटि जति त्यो गीत मेरो कानमा गुन्जिरह्यो। त्यसरी हो स्मरण जसरी सूक्ष्म तारामा गीतका चारु चरण, हिमाल चुली देशमा दिनको शान्त भेषमा, जसरी गर्छन् विश्राम सूर्यका स्वर्ण किरण, त्यसरी हो स्मरण। सुन्दर सृष्टि निहारी सुखैले चिम्लो नयन, बिहानी पख रातको कुसुम पारिजातको, जसरी जान्छ झरेर भुइँमा बिना पवन, मुटुमा चोट नपरी टुटेर जाओस् बन्धन, बादलको सेतो रासमा दुईटा मूर्ति फासमा, जसरी शिर नुहाई आफैमा हुन्छन् अर्पण, त्यसरी होस् स्मरण। अमरापुरी सभामा आफैलाई गरौँ वर्ण। एउटा पंक्तिको हाँगामा मेरो मन टक्क अड्यो। बिहानी पख रातको कुसुम पारिजातको, जसरी जान्छ झरेर भुइँमा बिना पवन, बिहानी पख रातको कुसुम पारिजातको, जसरी जान्छ झरेर भुइँमा बिना पवन। सोचिरहेँ बिहानको राति पारिजातको फूल हावाले पनि नहलाइकन पुक्लुक्क झरे जसरी म पनि चुपचाप यो संसार छोडेर जान पाए कति बेस हुने थियो। तपाईको अर्को गीत सम्झे, आजै र राति के देखेँ सपना मै मरि गएको, बतासै बिना हाँगाको फूल भई झरी गएको। बुवा, तपाईँ जस्तो कविलाई पनि दुईटा फरक गीतमा एउटै कुरा दोहोऱ्याउन मन लागेछ। तपाईँ आफ्नो मृत्यु ठ्याक्कै यसरी नै हुनुपर्छ भन्नेमा कति मिठो गरी जिद्दी हुनुहुँदो रहेछ। तपाईँ आफ्नो मृत्यु ठ्याक्कै यसरी नै हुनुपर्छ भन्नेमा कति मिठो गरी जिद्दी हुनुहुँदो रहेछ। आफ्नो जीवन ठ्याक्कै यस्तै हुनुपर्छ भन्नेमा मात्रै पनि हामी यति जिद्दी हुन सके। अमरापुरीको सभामा तपाईले आफूलाई वरण गरिसक्नु भएको थियो। तपाईको शरीरलाई पशुपति आर्यघाटको त्यो चितामा राखियो जहाँ राजाहरूले जलाइन्थ्यो। बुवा, राजाहरू तपाईँ मरेपछि तपाईँ पनि उनीहरू जस्तै हुनुहोस् भन्ने चाहन्थ्यो हो। राजाहरू तपाईँ जिउँदो हुँदा पनि तपाईँ पनि उनीहरू जस्तै हुनुहोस् भन्ने चाहन्थ्यो हो। तपाईले उत्तर दिनु पर्दैन बुवा। सबै उत्तरमा
तपाईँका कवितामा खोजौँला। खोजेपछि भेटिएला नि बुवा। 6 वर्ष अघि तपाईँलाई भेटेँ। मेरा 3वटा कविता सुनेपछि तपाईँका कामिरहेका 2 हातले मेरा हातलाई लपक्क समाते। 96 वर्षे बाबुले आफ्नो हराएको छोरा भेटेर हत्तपत्त हात समाते जस्तो। अनि कापेको स्वरमा तपाईँले मलाई एउटा वाक्य भन्नुभयो। त्यो वाक्य सुने केही पल मैले म भित्रको कविलाई भेटे जस्तो भएको थियो। त्यसपछि मैले कवितामा खोजेको के भेटेको छु तपाईँलाई भेटेरै सुनाउँछु सोचेको थिएँ। मैले भेटेका मान्छे सुनाउन मन थियो, मैले भेटेका कुरा सुनाउन मन थियो, मैले भेटेका मान्छेका कुरा सुनाउन मन थियो। बुवा, तपाईँले गर्दा मैले जे भेटेँ, जसलाई भेटेँ, तपाईँलाई भेटेर सुनाउन पाइनँ। अर्को चिठीमा सुनाउँछु ल। चिठीमा लेख्न जानिनछु भने उहीँ भेटेर सुनाउला नि। आज त्यो दिनको कुरा सुनाउँछु जुन दिन तपाईँभित्रका स्वर्ण किरणले हिमाल चुलीमा विश्राम गर्ने ठाउँ भेटे। जीवनबाट चुडिएको तपाईँलाई चितामा सुताइएको थियो। भेट्नुबाट चुडिएका फुलहरू तपाईँको चिता वरपर गाडिएका अग्ला बाँसहरूमा बाँधिएको थियो। परबाट झलक्क हेर्दा यस्तो देखिन्थ्यो कोही फुलबारीका बीचमा जलिरहेको छ। तपाईँको शरीर जलेर बनेको हावा पालै पालो घुम्न निस्किरहेको थियो। बागमती वारीपट्टिबाट घुम्न हिँडेको तपाईँको शरीरको हावा एकैछिनमा पारीपट्टि पुग्यो। तपाईँको हावाले पहिलो यात्रामै नदी पार गर्यो। बैतरणी नदी कहाँ छ? त्यो हावा नदी पारी बसिरहेका म र मेरो साथी भित्रसम्म आइपुग्यो। अब तपाईँको हावाले सास फेरेर बाँचिरहेको मान्छे तपाईँ कि म, कि तपाईँ बाँचिरहेको हामीमा? बुवा, तपाईँको घाम अस्ताएको साँझ मलाई घाम उदाउने जिल्लाबाट कसैले फोनमा भन्नुभएको थियो मेरो तर्फबाट पनि बुवालाई ढोगिदिनु ल। मैले म भित्रको तपाईँलाई ढोगेँ। तपाईँको लास जल्न थालेको केही बेरपछि नै प्राय सबै मान्छेहरू के गर्नमा व्यस्त देखिन थाले। मलाई लाग्यो तपाईँ एक्लै हुनुभयो। सोचेँ एक्लो तपाईँलाई के गर्न मन लाग्ला। फेरि सोचेँ तपाईँको हावाले म सास फेरिरहेको छु, तपाईँ मै हुँ। अनि सोचेँ चितामा त्यसरी एक्लो हुँदा मलाई के गर्न मन लाग्ला। क्षणभरमै मैले मलाई भने गीत सुन्न। कुन गीत? त्यही गीत जुन मैले बाँचुन्जेल मलाई पनि नसुनाउनु भनेको थिएँ। अब त मेरो मरण भइसक्यो, अब बजाए हुन्छ, अब सुनाए हुन्छ। बुवा, पारीपट्टि मैले गोजीबाट मोबाइल निकालेँ, तपाईँले सुन्ने आवाजमा बजाएँ, त्यसरी हो स्मरण, त्यसरी हो स्मरण। बुवा, आगोको मखमली खाटमा सुतेर त्यो गीत सुन्दा तपाईँलाई कस्तो लाग्यो? म चाहिँ मोबाइलमा बजिरहेको गीत हेरिरहेको थिएँ। म तपाईँ वरपर झुन्डिएका फुलहरूलाई हेरिरहेको थिएँ अनि सोचिरहेको थिएँ
म जलिरहँदा मेरो लासले सुन्ने गरी मेरो एक्लै कविता कसले बजाइदेला? त्यतिखेर एउटा अद्भुत घटना भयो बुवा। तपाईलाई जलाइरहेको आगो निकै माथिसम्म अग्लिन थाल्यो। म र मेरो साथीले आगोको त्यो छटपटी छक्क परेर हेरिरह्यौँ। हावाले एक्लै छोडेर गएकोमा आगो छटपटाएको हो बुवा। हावा र आगोले त सँगै हुन पाउनुपर्छ नि, होइन? हावा पो एक्लै बाँच्न सक्ला, आगोले त हावा बिना कसरी बाँच्नु? बुवा, मेरो हावाले मलाई छोडेर नजाला है। छटपटाउँदै गरेको आगोले आफ्नो जिउलाई यताउता जथाभावी हुत्याउँदै थियो। हावा रिसायो भने त हुरी बन्ला, आगोको चित्त दुख्यो भने उसले के गर्नु? हावा नभएपछि त ऊ कतै भाग्न पनि सक्दैन, धन्न भाग्न सक्दैन, नत्र आगोको हुरी कस्तो देखिँदो हो। आफू त्यसरी बाँधिँदा आगोलाई कति पोल्यो होला है। मैले भनेको थिएँ नि बुवा, तपाईको चिता वरपल्ल फुलहरू बाँधिएका थिए। बाँधिएको आगोलाई फुलहरू त्यसरी बाँधिएको मन परेन क्या र? तनक्क जिउ तन्काएर आगोले एउटा फुललाई छोइदियो। त्यो फुल टुक्लुक्क झर्यो, तपाईसँगै एउटै चितामा जल्यो। त्यो फुल आगोले छोएर आगोमा झरेको थियो, हावा बिनाको आगोले छोएर। बुवा, ठ्याक्कै त्यतिखेरै मेरो मोबाइलमा के गीत बजिरहेको थियो थाहा छ? बिहानी पख रातको कुसुम पारिजातको जसरी जान्छ झरेर भुइँमा बिना पवन। त्यही पलमा मलाई थाहा भयो, एउटा कविको हठ पुरा गर्न कसले सघाउँदो रहेछ। त्यसपछि हावा हुँदै खाली हुँदै तपाईँ आकाश हुनुभयो, थोपा हुँदै खरानी हुँदै तपाईँ खोला हुनुभयो। आकाश हेर्दै हेर्दै म खोलाको बाटो भएर कुटा फर्केँ। बाटोमा मलाई लाग्यो यो अस्तित्वले लेखेको कवितामा हामी मात्र एउटा पंक्ति हौँ। मलाई तपाईले लेखेको कवितामा एउटा पंक्ति थप्न मन लाग्यो। म भित्रको तपाईको हावामा मिसिएर मैले थपेँ, त्यसरी हो स्मरण, त्यसरी हो स्मरण, मरेर जिउँदो छोडेको जीवनको होस् स्मरण। म गाउँदै गाउँदै कीर्तिपुर पुगेँ। अनार किन्न रोकिएँ। मैले प्राय फलफुल किन्ने पसलका दाइलेमा छक्क पर्ने गरी भन्नुभयो, यो आँप पनि लिनुहोस् भाइ, यो आँप नछुटाउनुहोस्। बेच्ने जुक्ति मात्रै भन्ने सोचेर मैले कुरा टार्नलाई भने, आँप पछि कुनै दिन लिन्छु दाजु, अहिले अनार मात्रै दिनु न। उहाँ त ढिपी नै गर्न थाल्नुभयो। होइन, अहिले नि लानु भाइ। मैले अनौठो लागेर सोधेँ, किन त्यस्तो भन्नुभएको दाजु, यो आँपमा के खास छ? उहाँले त्यहाँ मध्येको सबैभन्दा भरिलो आँप हातमा उठाएर भन्नुभयो, भाइ यो यसपालिको अन्तिम आँप हो। अब यस्तै आँप खान तपाईले एकदमै धेरै समय पर्खिनुपर्छ।